गुड मर्निङ एभ्री वान, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज हामी यो ठुलो रूपमा जान सक्छौँ कि सक्दैनौँ, पोसिबल छ छैन भने एक्सपेरिमेन्ट गर्दैछौँ। फर्स्ट अफ अल चाहिँ हामी यहाँदेखि जान ट्राई गर्छौँ। प्लेनको ल्यान्डिङ डिरेक्सनले गर्दा चाहिँ अलिक पर्छ, ट्राई गर्छौँ हामी पौडिँदै जोइन आइरहँदा यहाँ चाहिँ एकछिन ट्राई गर्छौँ। हुन्छ घुम्न स्विमिङ गर्दै जाने कृपा नपाए जाने यहाँ चाहिँ ट्राई गर्छौँ। हामी जाँदा जाँदै अन्डर वाटर देखेको दामी भ्यू हो, यो दामी छ, हेर्दै जानुहोस्। लेट्स सी गाइज। यो चोटि चाहिँ प्लेनको डिरेक्सन अलि टाढाबाट ल्यान्डिङ भएको कारणले हामी उतैबाटै जम्प गरेर आउनु पऱ्यो। अब नेक्स्ट टाइम चाहिँ उयो साइडको ल्यान्डबाटै अहिले मजाले त्यहीको ल्यान्डबाटै जाने ट्राई गर्नेछौँ। नेक्स्ट टाइम यो चोटि के हुन्छ लेट्स सी गाइज। जुन पनि आइसकेको छ, जुनले ड्यामेज गरिरहेछ, बिस्तारै बिस्तारै ड्यामेज दिइरहेको छ, त्यो पनि हामी अघि गरिरहेका छौँ। जुनले नै खाला जस्तो छ, त्यो पनि अगाडि बढिरहेको छ। आउन नजिकै थियो, केही नजिकै थियौँ, तर जोनले गर्दा सकिएन। यो जोनले लाइफ सकिएर यहाँ मऱ्यो। नेक्स्ट टाइम चाहिँ त्यही अघि मैले भनेको ठाउँमा ट्राई गर्नेछु। ल हामी फेरि नेक्स्ट टाइम ट्राई गर्न आइसकेका छौँ। यहाँसम्म जाने हाम्रो आज टार्गेट छ। यो अहिलेको भिडियो साथमा यो भिडियोमा आएका छौँ। यो भिडियोमा पनि जोनले साथ देला जस्तो छ, धेरै टाढा छैन, प्लेन टाइमिङ धेरै टाढा छैन, नजिकै छ। हामी झरेर दामी स्पिड देख्दैछ, चाहिँ दामी देख्दैछ। त्यसैले यही भ्यू देखेर पनि जाने इच्छा बढिरहेछ। फर्स्ट अफ अल चाहिँ हामी जान नजिकभन्दा नि हामी गाडी खोज्छौँ, किनभने धेरै हामीले हिँड्नुपर्छ। हिँड्दा हाम्रो टाइम धेरै वेस्ट हुन्छ। त्यसैले गाडी सुरुमै गाडी कता छ खोजेर त्यही अनुसार अलिक छिटो जाने ट्राई गर्छौँ। पछि सक्दो जोनले मारिदिइहाल्छ, अनि त्यही भएर अहिले नै गाडीमा छिटो हुन्छ। त्यसैले अहिले नै गाडी खोज्ने भनेर हामीले गाडी पनि देखिसकेको छ। अब गाडी नजिक गएर गाडी पनि देखिसक्यो, गाडी नजिक गएर गाडीमा चढेर जाने। गाडी भेटिसक्यो, गाडीमा
ल बोट पनि पाइसकेको छन् हामीले। अब बोटमा जान सजिलो छिटो हुने भयो। अब लक्षण चाहिँ जान मिल्ने पोसिबल नै छ भन्ने लक्षण देखिसकेका छौँ। बोट चाहिँ रहेछ खुस्टाको अघिल्लोचोटि हामी नेक्स्ट वेबाट गएको थियौँ, त्यही भएर एनदर वेबाट गएको कारणले चाहिँ भेटेनौँ। अहिले चाहिँ बोटमा चाहिँ पानी भरेला जस्तो छ, त्यही पनि धान्दो रहेछ एकजना जतिलाई। बोट चाहिँ भरिन लागे जस्तो छ, डुब्ला जस्तो थियो तर डुबेन। नजिक पुग्दैछौँ, नजिक पुग्न लाग्छ। बोट चाहिँ राम्रो रहेछ, खुसी लाग्यो। नत्र बोट नभेट्टै हामीलाई अलिक धेरै नै टाइम लाग्थ्यो पौडी खेल्न। अनएक्सपेक्टेड बोट 7 गाउँ पुग्ला जस्तो छ, नजिक आइसक्यो। अब पुग्छौँ, नजिकै छ। रुखमा जानु पोसिबल नै छ जस्तो लाग्यो भने पुगिसक्न लागेका छौँ गाइस। हामी नजिकै छौँ, 1 मिटर टाढा छौँ, पुगिसक्न लाग्यो। वाट ल गाइस, के हो यो? योभन्दा अगाडि जानै नमिल्ने छ। म्यापमा बन्टु सकिएर हो कि तिमी हो यो गाइस? इम्पोसिबल। रुखमा जान चाहिँ, ठुलो रुखमा जान चाहिँ इम्पोसिबल नै रहेछ। नजिक आएर सकियो।